नमस्कार, सर्वत्रिक मिडियामा यहाँहरूलाई पुनः स्वागत छ। अहिले विक्रम सम्वत 2077 साल, भनेपछि ग्रेगोरियन क्यालेन्डर भन्दा 57 वर्ष अगाडि। विक्रम सम्वत भन्दा पनि अगाडि थुप्रै सम्वतहरू चलेका थिए, जस्तै कि युधिष्ठिर सम्वत, नन्द सम्वत आदि। र विक्रम सम्वतका साथसाथै र विक्रम सम्वत पछि पनि थुप्रै सम्वतहरू चले, जस्तै कि शक सम्वत, किराँत सम्वत, यलम्बर सम्वत, नेपाल सम्वत आदि। तर विक्रम सम्वत किन र कसरी चल्यो भन्ने कुरा असाध्य अन्यलपूर्ण छ। विभिन्न इतिहासकारका आफ्नै आफ्नै विश्लेषणहरू छन्, तर विक्रम सम्वत चलेको हो भन्ने कुरा चाहिँ दुईमा छैन। इन्डियन विद्वानहरूको भर्जन के छ भने, विक्रम सम्वत कसरी चल्यो भने, विक्रमादित्य भन्ने एकजना राजा थिए, उनले चाहिँ शक राज्यलाई जितेर आफ्नो सम्मत चलाएका हुन् भन्ने एउटा कथन छ। इतिहासकारले त्यस्तो पनि कुरा लेख्छन्। तर एउटा कुरा जान्न पर्ने हामीले के जरुरी छ भने, त्यतिखेर विक्रमादित्य भन्ने राजा थिएनन्। त्यतिखेरको साम्राज्यलाई राज्यलाई कृत राज्य भनिन्थ्यो, अथवा मल्लव राज्य भनिन्थ्यो। कृत भनेको पूजनीय राजा र मल्लव भनेको एउटा राज्य। मल्लव राज्यका पूजनीय राजालाई विक्रमादित्य भनेर पनि अर्थ्याउँछन्। तर नेपालको भर्जन अनुसार के छ भने, नेपालका इतिहासकारहरूले विभिन्न पुरातात्विक अन्वेषणले के देखाउँछ भने, साँखुको वज्रयोगिनी मन्दिरभन्दा थोरै माथिपट्टि विक्रम सेनको शिरको पूजा हुन्छ। त्यही विक्रम सेनको पराक्रमलाई उजागर गर्नका लागि विक्रम सम्वत चलेको हो भन्ने मान्यता छ। मानदेवले नै चलाएको सम्मत नै विक्रम सम्मत हो भन्ने पनि थुप्रै ऐतिहासिक प्रमाणहरू छन्। ठुला इतिहासविद योगी नरेन्द्रनाथले पनि के भनेका छन् भने, विक्रमादित्यको राज्य अहिलेको 32 पुतलीको राम मन्दिरमा भएको हो भन्ने कुरा लेखेका छन्। यी थुप्रै कारणहरूले गर्दा पनि नेपाल विक्रम सम्मतको इतिहासबाट अछुतो छैन। नेपालमा पनि विक्रम सम्मत, विक्रमादित्य भन्ने राजा अथवा विक्रम भन्ने कुनै त्यस्ता पराक्रमी व्यक्तिको पनि यहाँनिर इतिहास जोडिएको छ भन्ने कुरा दुईमा छैन। विक्रम सम्वत, विक्रमादित्य वा विक्रम सेनसँगै मिलजान पर्छ भन्ने छैन। विक्रमको अर्थ हुन्छ तेजिलो, पराक्रमी, सूर्य जस्तो तेजवान। कुनै सूर्य जस्तो तेजवान व्यक्तिले विक्रम सम्वत चलाएका हुन् भन्ने कुरालाई पनि हामीले पस्किने हो भने त्यसलाई अतिशयोक्ति नहोला। अब ती पराक्रमी व्यक्ति को थिए भन्ने प्रश्न भने सधैँ बाँकी नै रहिरहन्छ। अब कुरा गरौँ प्राकृतिक व्यवस्थाको। विक्रम सम्वत प्रकृतिलाई स्वागत गर्ने पनि एउटा सम्वत हो। लाहानको 4 किलोमिटर पश्चिमपट्टि वैशाख 1 गतेका दिन सलहेज भन्ने फुल ढमक्क फुल्छ, फकक्क फुल्छ र त्यही बेलुका ओइलाउँदै जान्छ। अघिल्लो दिन कोपिला मात्रै हुन्छ, भोलिपल्ट फकक्क फुल्छ। त्यो अचम्मको कुरा छ। यो के हो, कसो हो, यो विषयमा ध्यान दिनपर्ने, हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने विषय छ। यो किन हुन्छ, यो कसरी भयो, यो सत्य हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धानकै विषय छ। तर त्यस्ता कथनहरू पनि चलिआएका छन्। त्यही भएर विक्रम सम्वत कुनै एउटा चाहिँ राज्यसँग सम्बन्धित मात्रै होइन, यो प्रकृतिसँग सम्बन्धित, यो नेचरसँग सम्बन्धित पनि भएको भएर विक्रम सम्वत असाध्यै वैज्ञानिक सम्वत हो। अब कुरा गरौँ विक्रम सम्वत चलाउने कि ईस्वी सम्वत चलाउने डिबेटको। विक्रम सम्वत भनेको सोलार, सूर्य र चन्द्रमाको क्यालेन्डर हो। ईस्वी सम्वत मात्र सूर्यको क्यालेन्डर हो। विक्रम सम्वत गणितीय तरिकाले, एस्ट्रोलोजिकल तरिकाले, ज्योतिषीय तरिकामा एकदमै वैज्ञानिक र म्याथमेटिक्स ओरिएन्टेड छ। ईस्वी सम्वत छैन। त्यो हिसाबले विक्रम सम्वत वैज्ञानिक भएको हिसाबले हामीले विक्रम सम्वतलाई नै आत्मसात गर्नुपर्छ। ईस्वी सम्वतले पनि यदि त्यो वैज्ञानिकता, त्यो गणितलाई आत्मसात गर्छ भने हामी मान्न तयार छौँ। तर त्यो वैज्ञानिकता एक्सेप्ट गर्न उनीहरू तयार छैनन्। उनीहरूले चाहिँ आफ्नो तरिकाको, उनीहरूले चाहिँ हाम्रो सम्मतलाई चाहिँ बोगस भन्न सक्ने, जुन गणितलाई, एस्ट्रोलोजीलाई बोगस भन्न सक्ने उनीहरू, हामीहरूले चाहिँ क्वेसन प्रश्न गर्न नसक्ने हामीहरू यो कोलोनाइजेसनको
कोलोनाइज्ड मान्यताबाट कोलोनाइज्ड ब्रेनबाट हाम्रो दिमाग वास्ड भएको छ, ब्रेन वास्ड भएको छ, त्यसलाई चाहिँ आत्मसात गरेर हामीले चाहिँ नेपालभित्रकै सम्मतहरू कुनै एउटा सम्मत कतिपय विद्वानहरूले त बुद्ध सम्मत चलाउनु पर्छ पनि भन्नुभएको छ, त्यो यदि गणितीय तरिकाले यदि ती सम्मतहरूलाई हामीले चलाउन सक्यौँ भने कुनै पनि सम्मत हामीले मान्दाखेरि अति कुनै समस्या नहोला भन्ने मलाई लाग्छ। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।